आजका कार्यक्रमका सभाध्यक्ष म विशेष सम्बोधन गर्छु र यो विशेष कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण अतिथि ज्यूहरू विभिन्न राजनीतिक दल सामाजिक संस्था धार्मिक संस्था र विभिन्न क्षेत्रबाट उपस्थित हुनुभएका अतिथि ज्यूहरूमा मेरो धेरै आदर छ सम्मान छ र यसैगरी यो ऐतिहासिक कार्यक्रम यो एउटा राम्रो कार्यक्रम ज्यादै महत्त्वपूर्ण कार्यक्रममा विभिन्न विद्यालयबाट उपस्थित हुनुभएका विद्यार्थी भाइ बहिनीहरू मैले यहाँ देख्दैछु सरस्वती माध्यमिक विद्यालय फाल्गुन दास सेकेन्डरी अनि हाम्रो निसामिम र धेरैवटा स्कुलबाट हाम्रा विद्यार्थी भाइ बहिनीहरू आउनु भएको छ र यहाँ उपस्थित हुने सम्पूर्णलाई म एकैसाथ अभिवादन गर्न चाहन्छु सेवाहरू छ सबैभन्दा पहिले म कार्यक्रम सफलता हुन सक एकदम सफल रूपमा सम्पन्न हुन सकोस् शुभकामना व्यक्त गर्न चाहन्छु आज धेरै खुसीको दिन किन खुसीको दिन भन्दाखेरि सिर्जङ्गाले आफ्नो बलिदान दिनुभयो र एउटा सपना देख्नु भएको थियो त्यो सपना पुरा हुँदै गरेको दिन महागुरु फालनले नेल्ला र काठमाडौँसम्म पुग्नुभयो र उनले उहाँले एउटा सपना देख्नु भएको थियो त्यो पुरा गर्दै गरेको दिन र गुरु गुरु आमाहरूलाई पनि राज्यले टाउको मल तोकेर एउटा अप्ठ्यारो अवस्थामा पारेको थियो र उहाँले त्यस्तो सङ्कट खेपेर पनि यो नेपालको एउटा प्राचीन भाषा नेपालको आदिम जातिहरूको एउटा आदिम भाषा किराँत लिम्बू भाषालाई कामकाजी बनाउने एउटा यो काम भएको छ मासुङ वडा नम्बर 5 उहाँहरू यो उहाँहरूको योगदान उहाँहरूको बलिदान आज पुरा भएको अलिकति भए पनि त्यो बलिदान योगदान पुरा भएको र उहाँहरू देख्नु भएको सपना पुरा भएको दिन भएको हिसाबले आज हामीले एकदमै धेरै खुसीको दिन मान्नु पर्छ त्यो हिसाबले यो चौथो वार्षिक उत्सवमा म धेरै खुसी व्यक्त गर्न चाहन्छु र यो नेपालको संविधान 2072 राज्यले लामो समयसम्म 250 वर्षसम्म एकात्मक राज्य सञ्चालन गर्दाखेरि भाषिक धार्मिक र सांस्कृतिक विभेदहरू सिर्जना गरेको छ र ती भाषिक धार्मिक विभेदहरूको अन्त्य गर्नुपर्छ भन्ने परिकल्पना नेपालको संविधान 2072 प्रस्तावनामै उल्लेख छ र नेपालको संविधानको धारामै एक वा एकभन्दा बढी भाषालाई परदेशको कामकाजी भाषा बनाउन सकिने भन्ने कुरा उल्लेख छ त्यो हिसाबले जनताले विभिन्न समयमा गरेको जनआन्दोलन जनविद्रोहको उपलब्धि स्वरूप बनेको संविधानले हामीलाई यो नेपालमा बोलिने भाषाहरूलाई सरकारी कामकाजी भाषाको रूपमा प्रयोग गर्न सकिन्छ भन्ने कुरा निर्दिष्ट गरेको छ र यो संघीयतालाई कारण गर्नको निम्ति हाम्रो परम पूजनीय किराँत धर्मगुरु गुरु आमाहरूको आज्ञा र उहाँहरूको निर्देशन अनुसार हाम्रो वडाले जो एउटा इनिसिएसन अथवा अग्रसरता लिएको छ यो कति चर्चा गरेर पनि चर्चा गर्न सकिन्न नेपालको 753 स्थानीय तहमध्ये नेपालमा बोलिने 129 भन्छ जनगणनाले कति आउँछ 129 स्थानीय मातृभाषाहरूमध्ये पहिलोचोटि हाम्रो वडाले स्थानीय मातृभाषालाई कामकाजी भाषाको रूपमा प्रयोग गरेको छ यो हामीले कति चर्चा गर्दा पनि यसको चर्चा कमी नै हुन्छ र माङसेबुङ अहिले अघि र राज्य पछि हिँडिरहेको छ हामीले सबैभन्दा पहिले माङसेबुङबाटै कामकाजी भाषा घोषणा गऱ्यौँ र अहिले भर्खरै मात्र 2 महिना अघि नेपालको भाषा आयोगले प्रदेश नम्बर 1 किराँत लिम्बू भाषालाई कामकाजी भाषाको रूपमा प्रयोग गर्न सकिने भनेर सिफारिस गरेको छ अब प्रदेश नम्बर एकको प्रदेश सभाले चाहिँ यसलाई त्यो भाषा आएको सिफारिसलाई कारण गर्नको निम्ति प्रदेश सभामा छलफल गरेर कानुन बनायो भने अब हाम्रो प्रदेशभरि यो 14 जिल्लाभरि अब वडामा मात्र होइन प्रदेश नम्बर 1 नै हाम्रो भाषा कामकाजी भाषा बन्ने एउटा राम्रो लाइनमा आइसकेको छ तर त्यसको निम्ति हामीले किन पनि यो चौथो वार्षिक उत्सव मनाइरहने भन्दाखेरि अब काम सिद्ध छैन हामीले थालेको मात्र छौँ हामीले राज्यले बाटो मात्र देखाएको छौँ अब हामीले अझै पनि यसको निम्ति धेरै सङ्घर्षहरू गर्नुपर्नेछ यसका निम्ति हामीले धेरै मागहरू गर्नुपर्नेछ त्यसले गर्दाखेरि अब हामीले यसलाई खुसी मनाउने र यो मागलाई हामीले राज्य प्रदेश सभासम्म पनि लैजानुपर्नेछ र उहाँहरूलाई हामीले खबरदारी गर्नुपर्नेछ अनुरोध गर्नुपर्नेछ लबिङ गर्नुपर्नेछ क्याम्पेन गर्नुपर्नेछ यो भाषा भन्ने चिज गुरुज्यूले भन्नुहुन्छ यो भाषामा धेरै ईर्ष्या र डाही परेको छ भन्नुहुन्छ हुन पनि धेरै अप्ठ्याराहरू विभेदहरू सहेको छ हाम्रो भाषाले यो भाषा बोल्दाखेरि देश निकाला भएका छन् धेरै हाम्रो अग्रजहरू बलिदान भाषा त्यसै हिसाबले यो भाषा यो एउटा प्राचीन भाषा आदिम भाषा यसलाई हामीले अब प्रदेशभरि कामकाजी भाषाको रूपमा प्रयोग गराउनको निम्ति
अझै धेरै काम गर्नुपर्ने भएको छ त्यो हामी सबैले भएर हामीले आफ्नो ठाउँबाट दबाब दिनुपर्ने छ आन्दोलन गर्नुपर्छ त्यो कुराहरू छ र त्यसको निम्ति अब हामीले अझै गर्दै जाउँ र आजको कार्यक्रम भव्यताका साथ सम्पन्न होस् भन्ने कुरा राख्दै म आफ्नो विचारहरू यहाँ अन्त्य गर्न चाहन्छु सेवा गर्न यरिक यरिक नोगेन अंगभंग अबु दबिरल अनि अलयमु तांसा ओ आबांगे लिङवापान युङमारे फाङ किरा छमजिक मन्दुम युक्सिङ निसम हिमस्मा तुम शिक्षामा कल्पना लिङदेन केरेक निसम हिम रे लम्बानु आबांगे पान युङमारे फाङ लुङमेन्दिङ पेलितोन्दुम Yari yari nogen timbe jak saba sunil ser matang ban o tagirani apu mange buksogen siwaru samyang walinge yupa walinge taktaku maling den hang mapal gunanda samyet haku atmanandanu samyet haku hang masamba pavitra hang maling den dan pensang ding mang den subsang ding bukso upakan siwatu malu asiwaru ain bakon timbe ba tum timbe ba toso timba tang ba tum tari ba yarik sayang nu kedaba Adang ba, adang ma, tarim tarim ha. Siksam ba siksam ha, nicham sa ha, sabjab sabmi ba ha. Beklari tutugen tumi hang yak lagen suhang nu. Kerek naligen thangben sisagen mensin u, huksugen siwa tundung lu, asiwaru. Ain kon nese e panunu bayen, pasosop na bayen, kon yenen inga ninga pe mamiana in. Miling ba, timbe ang na Guru asrama pokhe ang we bheklari ke ainang kon thimbe o inga tiangang abanin yungma khusung ba o kon yungma atang badang hare mana yemmani kibir ba o inga pangam sa bha yari yari nogen mening ain ba kon yemmin ba te ba men kon yem thake ma muhingu mangsimang phalgunanda lingden muhingu mangsimang lingden atmanda seng nu muhingu mangsimang samba pavitra hangma lingden haren yari yari Tukhe mi biem ha kundra piangwa beklari siri jangga renang piangwa yem thokla ne piangwa hen yem ha ren ain kon kumelungil le cugul le ani kon tuwa bau nampin nampin dua yemin kon pa mabung kon lisike pa tongbe tongnam re kon ani pang mangsung pang belung ya Allah kani tengal le ani kira yakthung mabandangin suhang onira Okap jok ma yem sunahon jok ba anu uning jok ba kon yen ne unira ani nese asote angawa ani kon kema gbe praga pa panche waha pa ma sap ma beklari suhang mi baang suhang wang suhang yu kwang okap jok ma aku sumba yen lari ani uning a jok ma wa kon yen ne o ain mohingo mong simang nong sima mangang konira ani nu suri awa onchi mang mu ile ani kon yen ne o age ade angawa agere angawa Ain ani pan ciu ha pa masak ma nulang ma aku semangwa hembal jugule adang batang masih kon ani kira tiak tu ma bandangin mangsi bung pang belung ya Allah kani bunga unira uga pa jugumang nama nubi yang pakai jugumang wa bi gerabai gang itu ngawa ya Allah kani ngale kon lati sari nubi yang pak jugang wa ante nang yori ya togi ke bapa adang batang mahar me batu ani togi togi ani yupun sarkaren cai ekang ekang phelaba langhek laba kera banang pam bokhe hembal jogule ani kon lathi mujolu kendra lari kerekle o amatang patil bela ani kerek huk tong mang phaktang le phaktang tong mang kon ani panche wan ani sak sak sap laha ani samye sakthi ma togi bhum bong gera bainga nga itu wa begen pan le lokno me onira inga them ba tum bhaile allo kira samji kundum yuksing nisam him lari lathi ani nisam himinang konira latik yuksing bokhyang wa kon muhingu mangsimang nuangsima mang de honchi ningwa isike bokhyang wa honchi konra latik nigarani o latika pratyaksha konra nirdeshan unra bokhyang wa bhagwan anusar argo lachai kira samjik mundum nisam himani mundum salang ne ago nira lo kira ani samjik mundum ma ani sami sakthi ma ani banchi wa o saksa sapla ni mang Hexing bokyang wa, alo hexing ang to
yakhan nga thali lo ket lo pachang kon tan di thangsing chom thangsing thali ke mang ani kon panche wan ani ma bandangin thogo jog ma keraba ningsang wa alo kon kere simik lung kudim kon ra simik lung kudim kon english an alo nepal yupo nepalin an okla sabla ni ma husing lo pachang kon nu sosori ani yakthung ma bandangin kirat sab sokinu sapanin jai thobo jomra de embarnya sosori ke thongra beng barnya yen hang tiang wa nama ki sakpa ki za aba yen ha wasang ani kerek le phoktang adom adangu ma be kile akirik sang kon simiklu kudi mani panchi wanang english ke jong yan de kero ba jai inga itwa wa thang ba le mamang pa manghare kol le bare mahaguru liang kol bare cha anchen cha siwa khaun mathas misurang wa kon ni itu mang sang ani kerek alo thiang yam bakho me denen ko yakthung bandang ha kon kira thia sabla ni mang the dik yam bakho de pe bari yori pa ma har me ba tong anchi inja bichho ha anchi sa e ha nisam himo mem bang sin ekdam tu khe wa sang ta di ko kalyang polok ta la a me bi thi en go kolenang do aba nam pin la agra ba inga itu wa alo na ma tu khe wa nisam sang sari suri long ma kon ra yukhon wang yori yang hata ma budget hata mang nama saktiang wa ko sapan ha ko samro dem bone wa kirek len chongro dem bone wa kon yem wa sang kon tukhe wa sang adang ba adang mahare phasing ge tum lo e kide rum ma phasing mai ge ge ti ge ra ba inga ni i tung dek la di ke ko yupo lam nuang yori kon nisami ma phasing ge la be kon panche wan thobo jog ma adang badang mareng phasing mai ke ke tigra bainga chai inga itu nga peli tondung ta kerek nisam him bang lathi lathi pan che wan lathi lathi pan dan chai yak tum la de rum ke ra bang inga peli tondung bike ba tung la ain ba kon panonob suyem mo nira kere adang badang ma ajuk siang kon thimbe in thobo ajugum kon suyem mo kere ko lumendi no ni wa tondung la aban che wan bo na sing yukum narum chiwaro Yari yari nogen kalpana lingden kirat samji kundum yuksing nisamim sma tum siksama kayo lamitar tilinga song tilinga sma tumba dibi raut adang banang yuktem chok mare bhang ga lungmending pili chokong ekyang akhela dikhe alla sarik chukmuko abangi pan yung mare bhang kirat sami okchat yokchum sma posudimba mankumar ang bang adang banang kayo nga lungmending pili jogo kota granya fumang sewaro pujaniya gurude tatha guruma jiyor ko charan kamal ma sastang dhanyabad sewa dok chanauda chu arpan garda chu sewaro matribhasha sarkari kamkaji घोषणा दिवस कार्यक्रम का अध्यक्ष ज्यू प्रमोद ज्यू विशिष्ट दिन पर्दैन टाउको मा मोच मा आसिन विशिष्ट व्यक्तित्व र राजनीतिक दल का प्रमुख तथा प्रतिनिधिहरु धार्मिक संस्था का प्रमुख तथा प्रतिनिधिहरु र संचारकर्मी मित्रहरु सुरक्षाकर्मी साथीहरु शिक्षक साथीहरु र यो मैदानको यो मध्य भागमा यहाँ बसिरहनु भएका तमाम हाम्रा आदरणीय उपस्थित मानवहरु र प्यारा प्यारा विद्यार्थी भाइबहिनीहरु सर्वप्रथम आज यो कामकाजी भाषाको रूपमा यो विश्वकर्मा दीर्घ आस्थाको केन्द्र माङ्सिबुङमा विशेषतः पूजनीय गुरुदेव तथा गुरुमाता ज्यूहरुको एउटा यो चरणमा देवस्थलमा एउटा भाषा यो घोषणा हुनु भनेको विशेष श्रेय भनेको गुरुदेव तथा गुरुमाता हिजो अग्रज श्री जङ्गाङ सिंह थेबे र महागुरु फाल्गुनलाई उहाँहरूकै देनको कारणले आज हामी भाषा खुलेर आफ्नो भाषा आफ्नो अस्तित्व र पहिचानलाई अगाडि बढाउनको लागि हामीलाई नेपालको ऐनले संविधानले यो खुला गरेर आज सही वातावरणको जुन दिवसमा छौँ एउटा अत्यन्त हर्षोल्लासका दिन हामी किराँतीहरूको हो भनेर म भन्न चाहन्छु र यो चौथो एउटा वार्षिक उत्सवको दिनमा छौँ र यो खुसीको कुरा हो
र यो सँगसँगै अलिकति दुखद पनि के लाग्दछ भने वडा नम्बर 5 का हाम्रो वडा अध्यक्ष नरेन्द्र कुमार राई जो एउटा राई जाति त उहाँ किरात हुनुहुन्छ तर पनि एउटा श्रीजङ्गाङ किरात श्रीजङ्गा लिपिलाई एउटा नेपालको ऐनले दिए मुताबिक जुन घोषणा गर्ने क्रममा यो श्रेय विशेष त सरकारको नाताले स्थानीय सरकार वडाको नाताले हाम्रो नरेन्द्र जीलाई जान सक्छ वडा अध्यक्ष वडा सरकारलाई मैले जान्नु खोजेको के हो भने यत्रो एउटा पाउच राज्यको एउटा पहिलो अर्थात् देशकै पहिलो एउटा नमुनाको रूपमा माङसेबुङ भाषाको धर्मस्थल एउटा उत्थानको हिसाबले माङसेबुङ त्यसमा पनि विराजमान गुरुदेव पिता गुरुमाताजीहरू उहाँहरूको दिन र आशीर्वादले गर्दाखेरि अगाडि बढेको छ तर मलाई अलिकति देखेको कुरा मैले भन्नै पर्ने हुन्छ अलिकति खुम्चिँदो पो देखियो कि झनै हतारिएर पो यहाँ घोषणा गरियो कि वडा उहाँ एउटा अलिक खुम्चिइयो कोपि मलाई त्यो लाग्दछ यदि त्यो ऐनले दिएको स्थानीय सरकार ऐनले दिएको त्यो ऐन संविधानले दिएको यदि हो भने सिङ्गो माङसिङ गाउँपालिका यजोले एउटा प्रयास गरेर त्यहाँनिर बान्तावाको हुन्थ्यो कि सुनवारको हुन्थ्यो कि मगरको हुन्थ्यो कि यजोल सबै कुरा एउटा खुलस्त जुन एउटा वातावरण थियो त्यसमा हामी चुक्यौँ र यो जुन जसले श्रेय लुट्न खोज्छ जो पार्टी आफ्नो ठाउँमा छ जसले प्रस्ताव उठायो त्यो आफ्नो ठाउँ र उसलाई श्रेय जाँदछ र त्यसमा मैले भन्न जोडेको अलिकति हतारिएर गइयो भन्ने कुरा पनि मैले विशेष म फर्केर यसलाई कटकुरी म यसलाई टोक्न चाहन्छु र यससँगै अब यो भाषा खुलेको छ र हामीलाई बाटो मार्ग प्रशस्त भएको छ ऐनले दिएको छ संविधानले दिएको छ अब यसलाई विस्तार गरेर सिङ्गो गाउँपालिका हुने तपाईँको जिल्ला अनि प्रदेश यो जाने क्रममा हामी सबै किराँतीहरू अर्थात् भाषा जसले अस्तित्व आफ्नो भाषा अस्तित्व लिपि र पहिचानको लागि जसले अग्रसर भएर जो बलिदान दिएको छ त्यो देनलाई त्यो त्यसलाई हामीले शिरोधार्य गर्दै हामी बढ्नुपर्ने हुन्छ यो कुरा चाहिँ म राख्दै यो यहीँ शुभकामना व्यक्त गर्दै म हाम्रा वडा नम्बर 5 का वडा सरकार र यो कार्यक्रम म्यानेज गर्ने आयोजक कमिटीका साथीहरू यो सिङ्गो खेलकुदको तर्फबाट म यहाँलाई धन्यवाद टक्राउन चाहन्छु सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु र आगामी दिनमा यो भाषा र लिपिले विस्तार भएर जाओस् भन्ने कामना गर्दछु र पूजनीय गुरुदेवज्यूको यो 68 औँ शुभजन्मको अवसरमा यहाँ आत्मानन्द कप विशेष आज तेस्रो दिनको फुटबल पनि यहाँ चल्ने अब लगत्तै यो कार्यक्रम समापन पश्चात यहाँ सुरु हुने पनि म जानकारी गराउँदछु जसको लागि यहाँका हाम्रो म्यानेज गर्ने यो आयोजक टिमलाई म यहीँ पनि यहाँबाट घोष गर्न चाहन्छु र घोष अनुरोध पनि गर्न चाहन्छु समयको पाबन्दीले मध्यनजर गर्दै कृपया यहाँहरूले समयलाई मध्यनजर गरेर हाम्रा खेलाडी मित्रहरू क्लबका सहभागी साथीहरू आइसक्नु भएको कारणले यही कुरालाई मनन गर्दै यहाँहरूले मध्यनजर गरिदिनुको लागि गरिदिनु हुन भन्ने अनुरोधका साथ म आफ्नो भने यहीँ अन्त्य गर्न चाहन्छु किराँत आमसाम सामे तिहा जयक्रा यरिक यरिक लोगेन आदाङ्बा मनकुमार आङबाङ किराँत समय अक्षात यक्चुम सुमा थोसु दिम्बा केरेक चुम्बोरे केरेक चुम्बोरे लाम्बानु अखिलरीके आल्ला कन कुलुम्मो ताङसा साम्लो माथि चकबेला चकमा घिबोङ बाबु ख्याङवा हेल लागि दिलीप माखी मानाङबा निन् तगि पोमारे भाङ गालुङ मेन्जिङ पेदी चौ यहाँ थिचिदिउँ न